भनिन्छ अहिलेको पुस्ता एकदम कायर छ, विद्रोह गर्न सक्दैन। तर यही पुस्ताको आन्दोलनले जम्मा 1.5 दिनमै ठुलो क्रान्ति सफल भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा मात्र दिनु परेन कि सबै नेता कार्यकर्ता भाग्नु पर्यो। 50 भन्दा बढी शहीद र 100 भन्दा बढी घाइते। सिंहदरबार, संसद, राष्ट्रपति भवन, दर्जनौं नेताको घर, भाटबटनी, होटल लगायत दर्जनौं व्यापार व्यवसायमा आगजनीले गर्दा अरबौंको भौतिक संरचना मात्र क्षति गराएन कि महत्त्वपूर्ण दस्तावेज र इतिहास नै मेटायो। लगभग राज्यविहीन अवस्थामा केही समय शून्यको स्थितिमा रह्यो। यसका सकारात्मकता, केही नकारात्मकता र दीर्घकालीन रूपमा यस क्रान्तिले के दियो, यस बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। अझै पनि कति मार्छौ के? मेन कुरा त के भयो थाहा छ? ढुङ्गा हान्ने जति पनि पार्टीका झोले थियो नि, तिनीहरूले गर्दा बिग्रियो के? यहाँको फुटाउनु पर्ने कारण थियो, त्यो फुटाउनु पर्ने कारण थियो। अहिलेका युवा सोसल मिडिया र रिल्समा मात्र झुमिरहन्छन्, राजनैतिक चेत छैन भन्ने आरोपको कडा जवाफ दिएको छ। परिवर्तनको स्तम्भक बनेको छ। यसले युवाहरू गलत कदम र विद्रोहको बेला तयार छन् भन्ने सन्देश दिएको छ। त्यस्तै जनताको चेतनालाई कमजोर ठानेर भ्रष्टाचार र सत्तालिप्त भएका नेतालाई गहिरो झापड दिएको छ। यसले नेता र राजनीतिक पार्टी अब सुध्रिनेको विकल्प छैन नै। देशले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। भ्रष्टाचार नियन्त्रणमा केही हदसम्म भए पनि सुधार होला कि भन्ने ठुलो आशा पलाएको छ। यति ठुलो परिवर्तनका बावजुद पनि केही दीर्घकालीन प्रभाव पार्न सक्ने नकारात्मक कुराहरू भए। मैले राजनीतिक दलको समर्थन गर्न खोजेको होइन, तर 63 साल पछिका राजनीतिक घटनाक्रम निहाल्दा त्यति बेला केही कुराहरू चित्त बुझेन भने बन्द गरिहाल्ने बेला थियो। महिनामा धेरै हप्तासम्म पनि बन्द भएका घटनाहरू छन्, तर त्यति बेला बन्द अवज्ञा गरेको भन्दै सवारी साधन जलाउनु र ढुङ्गामुढा गोर्नु बाहेक त्यस्तो सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमा क्षति पुर्याएको थाहा छैन। तर राजावादी आन्दोलनदेखि सुरु भएको आगो लगाउने र लुटपाट गर्ने ट्रेन्ड अहिलेको जेनजीको आन्दोलनमा देश नै खरानी बनाए भने पनि हुन्छ। यिनीहरूको कडा कारबाही नभए भोलिका दिनमा पनि यही रूपको आन्दोलन गर्ने र मन नपरे व्यक्तिगत र सार्वजनिक सम्पत्तिमा आगो लगाउने संस्कार नै बस्न सक्छ। यसले सबैलाई नै असुरक्षित फिल गराउँछ नि। ढुङ्गा हान्नु पर्ने, यदि हामी सचेत नागरिक हौँ, यदि हाम्रो दिमागमा गिदी छ भने ढुङ्गा मुढाले के पनि हुनेवाला छैन क्या। तीर लाउनु पर्यो, त्यहाँ हान्नु पर्यो क्या। देश विकसित हुन नयाँ उद्यमशीलता फस्टाउनु पर्छ। तर यसरी व्यावसायिक क्षेत्रमा हुने आक्रमणले नेपालमै केही गर्छु भन्नेलाई भविष्यमा पनि असुरक्षित महसुस गर्न सक्छ। यसले देशलाई नै झन् गरिब बनाउनतिर लाग्छ। अनि अहिलेको युवा पुस्तामा संरचना परिवर्तन भन्दा पनि फेसबुकमा जो पपुलर छ त्यसैलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै हिँड्छ। हाम्रो जस्तो भूराजनीतिको संवेदनशील देशमा कूटनीतिक चतुर्य नभएमा देश युक्रेन हुन पनि सक्छ। अनि नेता हुनलाई राजनीतिक पार्टी चाहिन्छ भन्ने पनि बिर्सन्छ। आन्दोलनको दीर्घकालीन प्रभाव। गैर राजनीतिक व्यक्ति, प्रधानमन्त्री र संसद विघटनले संवैधानिक सङ्कट देखा पर्न सक्ने सम्भावना पनि बढेको छ। यदि कसैले अदालतमा रिट दायर गर्यो भने के हुन्छ, यो पक्कै पनि जटिल प्रश्न हो। अर्को, अहिले सबैमा ठुलो अवसर थियो भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि केही प्रयोगात्मक कदम चाल्ने, तर त्यसबारे कुनै पनि छलफल नभएको देख्दा धेरै नै नमज्जा लाग्यो। यही सिस्टममा व्यक्ति बदल्दैमा परिवर्तन गर्न सक्छ त? संसद विघटन र कसलाई प्रधानमन्त्री बनाउने विषयमै छलफल केन्द्रित भए जस्तो लाग्यो। यो रगत एक दिन सरकारले देख्छ कि नै? हाम्रो राम्रो दिन आउँछन् कि नै? के जेनजीले भने जसरी संसद विघटन र उनीहरूले तोकी बमोजिमको प्रधानमन्त्री देशले पाउँदैमा अब साँच्चै नेपाल परिवर्तनकारी युगमा प्रवेश गर्यो त? फागुनको चुनावमा कुनै दललाई र नेतालाई निषेध गर्ने कुरा हुँदैन। यस्तोमा सङ्गठन उनीहरूको नै बलियो छ। पुनः उही नेता नै नदोहोरिएलान् भन्न सकिन्न। र कोही नयाँ नेता नै प्रधानमन्त्री बने पनि यही व्यवस्थाभित्र बसेर उसले देशको विकास गर्न सक्ला त? प्रश्न जीवितै छ। अहिलेको आन्दोलनको विसर्जन व्यक्ति नभएर मुद्दामा केन्द्रित भएको भए राम्रो हुने थियो कि?
प्रत्यक्ष निर्वाचित कार्यकारी भ्रष्टाचार नियन्त्रणको लागि बलियो आयोग, 46 पछिका नेताको सम्पत्ति छानबिन, कानुनी शासनमा अहिलेको लिखित सम्मति गराएर संसदबाट पारित गराएको भए धेरै राम्रो हुने थियो कि? साथै यस आन्दोलनले राजनैतिक दलको औचित्य पुष्टि गरेको छ। राष्ट्रपतिको भूमिका कति महत्त्वपूर्ण हुन्छ र सेना देशलाई किन चाहिने रहेछ लगायत केही घण्टा मात्र राज्य र सरकार नहुँदा कतिसम्मको गम्भीर सङ्कट पैदा हुँदो रहेछ भन्ने पनि सिकाएको छ। केही प्रश्न रहे पनि यस आन्दोलनले नयाँ नेपाल बनाउने अवसर दिएको छ। आशा छ सब कुरा राम्रो हुनेछ। हस्त, धन्यवाद।